खुशी को महसूस गरेको छु। मैले नयाँ कार्य समिति साथीहरु भर्खाका युवा साथीहरु र केरे वहाँहरु केरे म्याम देखि लिएर पुरानै मेरो चाहिँ साथीहरु हुनुहुन्छ। पक्कै पनि हामीले यो तीन वर्ष कार्यकालमा विभिन्न योजनाहरु चाहिँ लिएर आएर हामीले एउटा उदाहरणको रूपमा कार्य प्रस्तुत गर्नेछौँ। र हामीले मैले अघि नै पनि भने हामी कतिवटा जिल्लामा कुमालहरू छौँ उनीहरूलाई एउटा राम्रो सन्देश दिने गरेर हामीले काम गरेको हुनेछौँ। मैले हाम्रो टिममा पूर्ण विश्वास लिएको छु। कुनै पनि बैठक बस्दाखेरि यहाँहरूले अनिवार्य रूपमा आइदिनु हुन म अनुरोध गर्दछु, किनभने यो एउटा क्रियाशील हामी समिति बनेका छौँ। अब हामीले कार्ययोजनाहरू बनाउनु पर्ने होला। तीन वर्ष कार्यकालमा हामीले के गर्ने, के नगर्ने, के हामीले चाहिँ जनताहरूको लागि चाहिँ सहयोग गर्न सकिने त्यो कुराहरूमा यहाँहरू चाहिँ प्रतिबद्ध हुनुपर्ने मैले आवश्यकता देखेको छु। हामीले पक्कै पनि मैले भने यो हाम्रो काठमाडौँ जिल्लाको मात्रै जिम्मेवारी रहँदैन, सम्पूर्ण जिल्लाका चाहिँ पदाधिकारी जो हुनुहुन्छ अहिले निर्वाचित उहाँहरूको चाहिँ एउटै चाहिँ दायित्व हुन्छ। सबै चाहिँ कार्य समितिका टिमहरू चाहिँ हामीले राम्रोसँग चाहिँ राम्रो ढङ्गले चाहिँ लान सक्यौँ भने र हामीले केन्द्रीय समिति एउटा मजबुत केन्द्रीय समिति बनाउने हाम्रो चाहिँ हातमा छ। त्यसले गर्दाखेरि हामीले गर्नुपर्ने जुन जिम्मेवारी हो, हामीले जुन गर्नुपर्ने चाहिँ हाम्रो कर्तव्य हो, त्यसलाई चाहिँ जिम्मेवारी वहन गरेर यहाँहरूले मलाई साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हाम्रो साथमा अघि नै पनि भनियो यहाँ के अरे बुद्धिजीवी जो विद्वान साथीहरू हुनुहुन्छ काठमाडौँमै अवस्थित हुनुहुन्छ, हामीलाई चाहिँ त्यति गाह्रो हुन्छ जस्तो लाग्दैन, किनभने हामीले विभिन्न किसिमको परामर्शहरू विभिन्न किसिमको चाहिँ हामीले प्लानिङहरू उहाँहरूबाट हामीले चाहिँ सहयोग लिन सक्छौँ। त्यसले गर्दाखेरि पनि म मेरो चाहिँ टिमलाई विश्वास दिलाउन चाहन्छु, हामीले पक्कै पनि यो आउने तिन वर्ष कार्यकालमा काठमाडौँले राम्रो काम गरेको छ र हामीले चाहिँ यही सन्देश चाहिँ विभिन्न जिल्लाहरूमा हामीले दिनेछौँ र हामीले चाहिँ अब छिट्टै पहिलो बैठक बोलाएर हामीले प्लान सेट गर्नेछौँ। कुन कुन चाहिँ के अरे समयमा हामीले कुन कुन काममा काम गर्ने र कुन कुन चाहिँ हामीले राज्यको चाहिँ राज्यको निकायहरूमा चाहिँ हामी आर्थिक स्रोतको लागि अथवा भौतिक चाहिँ साधनको लागि चाहिँ त्यो ठाउँमा गएर चाहिँ हामीले सहयोग माग्नेछौँ र ती चिजहरू लिएर आएर हामीले चाहिँ हाम्रो चाहिँ समुदायलाई चाहिँ कार्यक्रमको लागि चाहिँ अगाडि चाहिँ बढाउनेछौँ भन्ने मैले चाहिँ विश्वास लिएको छु। अब यहाँहरू जुन अहिले बन्द सत्रको उसमा चाहिँ सङ्घर्षमा रहिराख्दाखेरि यहाँहरूले चाहिँ पक्कै पनि आफ्नो चाहिँ प्रतिबद्धता यहाँहरूले चाहिँ जाहेर चाहिँ के अरे गर्नु चाहिँ भएको होला मनमा नै र भोलि हाम्रो चाहिँ कुनै पनि कार्यक्रममा के मा रहँदाखेरि हामी जो अहिले 13 जनाको चाहिँ कार्य समिति चाहिँ बनेको छ, यसमा अभुक भयो भने हामीले चाहिँ थप पनि चाहिँ गर्न सक्ने चाहिँ सम्भावना हामी के अरे थप्न पनि सक्नेछौँ र मैले फेरि पनि भन्छु यहाँहरू कटिबद्ध भइदिनुहोस् र कुनै पनि काम गर्दाखेरि तपाईँहरूले चाहिँ आज टाइम छैन भनेर त्यो किसिमको चाहिँ तपाईँहरू चाहिँ उपस्थित नहुने किसिमको चाहिँ वातावरण तयार नगरिदिनुहोस्। त्यो गर्दाखेरि टिममा काम गर्न चाहिँ डिसिजन गर्न गाह्रो चाहिँ हुन्छ। त्यसले गर्दाखेरि हाम्रो जुन कार्य समिति यो एउटा चाहिँ चुस्त दुरुस्त र के अरे चाहिँ मजबुत होस् भन्दै यहाँहरूलाई म फेरि पनि शुभकामना दिन्छु र अहिलेसम्म जो यहाँ खटेर बसिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई पनि म के अरे धेरै चाहिँ धन्यवाद दिँदै आफ्नो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्कार।